को निर्देश अनुसार र प्रत्येक महकुमामा हाम्रो सातवटा महकुमा सातवटै महकुमामा आज जनजाति दिवसमा पालन गर्ने भन्ने निर्देश आएको छ र त्यसले गर्दा हामी दार्जिलिङ महकुमा समितिले पनि यो आज एउटा इनिसिएट गर्दैछौँ सुरुवाती र हामी आफै चाहिँ एउटा जनजाति भएकोले गर्दा र खासमा सेड्युल चाहिँ नभएको सरकारले हामीलाई मान्यता दिएको छैन तर हामी आफै आफै चाहिँ जनजाति नै हो किनभने यो 1951 सालको सेन्सेसद्वारा पनि हामी जनजाति हो र अचानक अब एउटा हामीले ट्राइबल पाएको छैनौँ सेड्युल कास्ट ट्राइब पाएको छैनौँ हामी गुरुङहरू किन जनजाति दिवस मनाउनु पर्छ भन्ने प्रश्न पनि उठ्नु स्वाभाविक हो र उठ्दै पनि छ कतिजनाले हामीलाई सोध्यो भने र त्यसमा चाहिँ के छ भनेदेखिलाई म एउटा सानो तपाईँहरूलाई एक्जाम्पल दिन्छु जब इन्डिया भारत स्वतन्त्र 1947 भए तापनि भारत चाहिँ गणतन्त्र हुनुको लागि धेरै समय लागेको थियो गणतन्त्र भएकै थिएन र 1950 26 जनवरीको दिन चाहिँ लाहोरमा चाहिँ गएर एउटा ठुलो ठुल्ठुलो मान्छेहरू त्यहाँ विद्वानहरू गएर चाहिँ त्यो दिन चाहिँ एउटा प्रस्ताव लियो कि हामी भारतलाई पनि एउटा गणतन्त्र राज्य एउटा देश घोषित गर्नुपर्छ भन्ने एउटा प्रस्ताव लिएर चाहिँ हर साल 1950 यता अहिलेसम्म 2024 पनि हामीले र अझै उता पनि January 26 चाहिँ गणतन्त्र दिवस मनाउने प्रस्ताव लिएकोले गर्दा अहिलेसम्म पनि गणतन्त्र दिवस 26 मनाइरहेको छ त्यस्तै गरिकन पनि हामीले त्यो 19 अगस्त चाहिँ हामीले गुरुङ ट्राइबल दिवस मनाउने जम्मको एउटा प्रस्ताव दिएको हो र सरकारले अब ढिलो छिटो हामीलाई दिन्छ राजनीतिक जनजाति तर हामीले आज दिन प्रस्ताव लिएर चाहिँ हामी जनजाति हौँ भन्न खोजेको हौँ यो र आज हामी एउटा सानो कार्यक्रम बिचमा चाहिँ हामी एउटा केही गर्दैनौँ खालि एउटा प्रचलन गरेर हामी आजको जनजाति दिवसलाई चाहिँ हामी एउटा प्रस्तावमा के भने जम्मा दिन्छौँ र आज दिप प्रचलनको लागि हाम्रो श्रद्धेय श्री कुमार गुरुङ गुमजरमङ्गा को धेरै अगाडिदेखिको उहाँ धेरै वर्षदेखिको उहाँ सेक्रेटरी र आज जातिको विषयमा धेरै चिन्तन मनन गर्ने सङ्गठनको लागि धेरै चिन्तन मनन गर्ने बुजुर्ग व्यक्तिद्वारा उहाँको बहुलीबाट हामी एउटा दिप प्रचलन गरेर आजको यो जनजाति दिवस चाहिँ एउटा सम्पन्न गर्छौँ र यसमा पनि अब सानो कुरो हाम्रो सहसचिवदेखि जानकारी हामीलाई राखिदिनु भयो भने हाम्रो धीरेन गुरुङज्यू चुङथुङबाट है उहाँ पनि यति टाढोबाट भएर आउनुभयो र यो विषयमा अलिकति तपाईँले राखिदिनु भयो भनेदेखि चाहिँ हामी दिप प्रचलनको कुरा अगाडि बढाउँदै थियौँ।